आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बटुक राजगिरी। कार्यक्रम शिक्षा सरकारमा आज हामी कोरोना महामारीले ठप्प बनेको शैक्षिक क्षेत्र पुरानै अवस्थामा कसरी फर्किन सकिएला र यसलाई पुरानै क्यालेन्डरमा कसरी लान सकिएला र आम विद्यार्थी, अभिभावक र सरकारले यसमा कस्तो भूमिका निर्वाह गर्नुपर्ला, यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी र शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। आउनुहोस् स्वागत गरौँ आजका अतिथि। स्वागत छ कार्यक्रममा। धन्यवाद। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दछौँ। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र पुरा हुन्छ कि हुँदैन भन्नेमा अन्योल कायमै छ। विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति मात्र होइन, स्वयं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय समेत यो विषयमा स्पष्ट हुन सकेको छैन। किनभने मन्त्रालयले आगामी जेठसम्म शैक्षिक सत्र लम्बाएर परीक्षा लिने कार्ययोजना मन्त्री परिषदमा पेश गरिसकेको 3 साता बितिसकेको छ। तर मन्त्री परिषदले सो प्रस्तावमा छलफल नै गरेको छैन। शिक्षा ऐन तथा नियमावली अनुसार वैशाखमा सुरु भएको शैक्षिक सत्र सकिन अब मात्र 3 महिना बाँकी छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण करिब 10 महिनासम्म शैक्षिक क्षेत्र ठप्प नै रहे, जसले गर्दा आजसम्म पनि औपचारिक रूपमा देशभरिका विद्यालय एकसाथ खुल्न सकेका छैनन्। ग्रामीण भेग र शहरी क्षेत्रका विद्यालय आंशिक रूपमा मात्र सञ्चालनमा आएका छन्। काठमाडौँ महानगरपालिकाले बल्ल विद्यालय खुलाएको छ, त्यसमा पनि सबै विद्यालय खुल्न सकेका छैनन्। सुगमदेखि दुर्गमसम्मका अधिकांश विद्यालयले कोरोना महामारीका बीचमा अनलाइन कक्षा सञ्चालन गरेको दावी गरे। तर सुगम क्षेत्रकै विद्यार्थी तथा अभिभावकहरू अनलाइन कक्षाप्रति सन्तुष्टि देखिँदैनन्। सन्तुष्टि त छैन नि। अब सन्तुष्टि त कसरी हुने नि? अब एक पिरियड, अब दिनमा 1-2 पिरियड पढाएर पनि फुल फी तिरेर पनि त अब सन्तुष्टि त हुँदैन। एक त पढाइ नै छैन राम्रो, होइन? कहिले अब आधी बुझिया छ, कहिले अब होमवर्क त स्क्रिनसट गरी पठाएको छ, होइन? समस्या त धेरै छ। त सन्तुष्टि खासै भन्नुपर्दा छैन। अब छँदै छैन त कसरी भन्नु? जुन हामीले पैसा तिर्नु त्यो बराबरको सन्तुष्टि चाहिँ छैन। 10 कक्षा भन्दा माथिका विद्यार्थीहरूलाई चाहिँ यो अनलाइन क्लास चाहिँ सम्भावना देखियो। त्योभन्दा तलतिरकाले चाहिँ एउटा कुरा आफ्नो घर परिवारका अभिभावकलाई पनि यो सम्बन्धी ज्ञान नहुने, अर्को कुरा चाहिँ तल्लो कक्षाका तल्लो लेभलका विद्यार्थीहरूलाई पनि त्यसको अनुभव नहुने भएकोले होइन यो चाहिँ तल्ला कक्षामा त्यति प्रभावकारी देखेन। सुगम क्षेत्रको तुलनामा दुर्गम क्षेत्रको अवस्था झन् दयनीय छ। लकडाउनको समयमा अनलाइन क्लासको माध्यमबाट विद्यार्थीलाई पठन पाठन सुरु गर्नको लागि निर्देशन दियो। त्यो निर्देशन बमोजिम हामीले जुन फिजिकल रूपमा क्लासमा जान्थ्यौँ, क्लासमा पढ्थ्यौँ, त्यो अनुसारको हामीले प्रभावकारिता अनलाइन कक्षाबाट पाएनौँ। जुन हामीले पनि त्रिभुवन विश्वविद्यालयमा ले जुन अनलाइन कक्षा सुरु गर्यो, यो अनलाइन कक्षाले विद्यार्थीहरूलाई त्यति प्रभावकारी नभएको मैले महसुस गरेँ आफैले पनि। अब विभिन्न विद्यालयहरूले, कलेजहरूले अनलाइन कक्षा सुरु गरे, तर विद्यार्थीहरूलाई त्यो अनलाइन क्लासको भार शिक्षकहरू अथवा त्यहाँका सञ्चालकहरूलाई जति नाफा भयो त्यसको आर्थिक नोक्सान अथवा जुनसुकै भार विद्यार्थीहरूलाई पर्न गयो। मन्त्रालय भने रेडियो टेलिभिजन मार्फत वैकल्पिक शिक्षालाई समेत प्राथमिकतामा राखेको छ। तर ग्रामीण तथा दुर्गममा रहेका, प्रविधिमा पहुँच नरहेका अधिकांश विद्यार्थी यो कार्यक्रममा लाभान्वित हुन सकेका थिएनन्। हिमाली भेगका 6 जिल्लामा फागुनबाट शैक्षिक सत्र सुरु भई माघमा सकिन्छ। बाँकी जिल्लामा वैशाखमा शैक्षिक सत्र सुरु भई चैतमा सकिन्छ। चैतमा कक्षा 10 को एसईई हुने गरेको छ। तर यी परीक्षाका कार्यक्रम सञ्चालन गर्ने भन्ने बारेमा मन्त्रालयले अझै ठोस निर्णय लिन सकिरहेको छैन। शैक्षिक क्षेत्र सुधारमा मन्त्रालय नै यतिखेर अलमलमा परेको देखिन्छ। शैक्षिक सत्र सकिन आँट्यो, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा चाहिँ हामीले त्यसको एक्सर्साइज गरिरहेका छौँ। अब निर्णय नभइकन हामीले यही कुरा हुन्छ अहिले भन्दैनौँ। हामी शैक्षिक सत्र क्षति हुन नजाने गरी भाइ बहिनीको पढ्ने सिक्ने अधिकारलाई पनि सुरक्षित गरेर चाहिँ हामीले शैक्षिक सत्र व्यवस्थापन गर्छौँ। परीक्षा सम्बन्धी विधिहरू व्यवस्थापन गर्नको लागि हामी छलफलको क्रममा छौँ। निर्णय भइसकेपछि भनौँला। अहिले निर्णय हुनुभन्दा अगाडि चाहिँ हामीले यस्तो हुँदैछ भनेर भन्नु हुँदैन। अब निर्णय
छिटै निर्णय हुन्छ। निर्णय भएपछि हामी यसरी हामीले व्यवस्थापन गर्यौँ भनेर हामी त्यसको सार्वजनिक गर्छौँ। करिब 10 महिनासम्म ठप्प रहेको शैक्षिक क्षेत्र अब पुरानै अवस्थामा कसरी अगाडि बढाउने भन्नेमा मन्त्रालयले अहिलेसम्म कुनै पनि ठोस निर्णय लिन सकेको छैन। राजनीतिक क्षेत्रमा देखिएको अस्थिरताका कारण मन्त्रीहरू हेरफेर समेत भएको छ। यसको प्रत्यक्ष असर शिक्षा मन्त्रालय र यसका कार्यक्रममा परेको छ। झन्डै 90 लाख विद्यार्थीको भविष्य बोकेको शिक्षा मन्त्रालयले यसबारेमा बेलैमा सोच्न नसके आगामी शैक्षिक क्षेत्र झनै अन्यलमा पर्ने देखिन्छ। डाक्टर साहब, रिपोर्ट हेऱ्यौँ, मन्त्रालय अन्यलमा छ, अभिभावक अन्यलमा छन्, विद्यार्थी स्वयं अन्यलमा छन्। अब शैक्षिक क्षेत्र पुरानै अवस्थामा फर्किन सक्ला? सक्दैन। बेइमानी नै भन्ने शब्द प्रयोग गर्छु, किनभने हामी जस्ता सडकमा बस्ने प्राणीहरूले बारम्बार भनिरहेछौँ, ए बाबा अब शिक्षा यसरी चलाउँ है, अब नकुरौँ, कोरोना कतिखेर शान्त हुन्छ पढ्ने होइन। कोरोनाकै बेलामा रेडियोबाट, टेलिभिजनबाट, अनलाइनबाट, अफलाइनबाट केटाकेटीहरूले कसरी सिकेका छन् त्यो सिकेको पाठलाई जोडाउँ भनेर हामी कराइरहेछौँ बारम्बार। तर हाम्रा कुराकानी मरि सुन्दैन। अब उनलाई के बुझाइछ भने कि स्कुल बन्द गर्ने कि स्कुल खोल्ने, यही दुईटा थोत्रो बुद्धि बोकेर बन्छ त? बन्दैन नि। किनभने थोत्रो बुद्धि मैले किन भने भनेदेखि तपाईँको कोरोनाले अप्ठ्यारो पार्यो। अब उहाँहरू भन्नुहुन्छ जुम क्लास प्रभावकारी भएन। प्रभावकारी भएन भने प्रभावकारी बनाउने कसले हो? जसले जुम क्लास चलाउँछ त्यसले प्रभावकारी बनाउन जान्दैन? जान्नुपर्ने होइन? एकदम। किन नगर्यो? प्रश्न गरौँ न त्यहाँनिर। शिक्षा मन्त्रालय सचिवजीले भन्नुभयो हामी सोच्दैछौँ गर्दैछौँ। कहिलेसम्म सोच्ने हो? 9 महिना खुस्किसक्यो। यति बेरसम्म सोचिरहने? 1 महिना ल सोच्नलाई समय दिउँ अरे, ल 15 दिन 10 दिन। ए बाबा आपत परेको बेलामा त मान्छेको बुद्धि त झन् छिटो छिटो आउँछ नि। त्यो बुद्धि कहाँबाट गएको हो नि? ढिलाएर बसेर नि, यो त रमाइलो मात्रै हो। अर्को ढङ्गबाट चाहिँ हेरौँ, जस्तोको तस्तै गरेर चाहिँ जाँदैन। अब जाने भने कसरी भने केटाकेटी पनि अभ्यस्त भइसक्यो। ऊ अभ्यस्त केमा भइसक्यो? कसै रेडियो सुनेको छ, कोही टेलिभिजन। अब त्यसो भए पाठ पढाउने भनेको विभिन्न तरिका गरौँ न त। कोही आम्ने सामने आएर पढाएछन् त्यसलाई आम्ने सामने पढाउँ, कोही केटाकेटीहरू रेडियोमा पढिरहेछन् रेडियोमै पढाउँ, कोही टेलिभिजनमा पढिरहेछन् टेलिभिजनमै पढाउँ, कोही केटाकेटी घरमै बसेर पढिरहेछन् घरमा बसेर चाहिँ बाख्रा हेरेछन्, गाई हेरेछन्, कुखुरा हेरेछन्, भाँडा माझेछन्, जे गरेछन् त्यही गरेको कामलाई पढाइसँग जोडौँ भनेपछि त 3टा काम भने मैले। पढ्ने काम एउटा, सिक्ने सिकाउने काम दोस्रो, तेस्रो सिकेको कुरो पाठसँग जोड्ने काम। अब शिक्षकको काम भनेको पढाउने काम कम, सिकाउने काम ज्यादा, अनुसन्धान गराउनु हो कि सिक्न लाउने किसिमको, र त्यसपछि गएर चाहिँ सिकेको कुरा केटाकेटीले सिकेको पाठ लगेर जोड्दाखेरि अब एकै खालको नहुन सक्छ। अब एउटा विद्यार्थी बाख्रा विज्ञ, अर्को विद्यार्थी बिरुवा विज्ञ, तेस्रो विद्यार्थी कम्प्युटर विज्ञ, चौथो विद्यार्थी अर्को प्रविधि विज्ञ हुन सक्छ। तर समान हो शिक्षा भनेर बनायौँ भने एकै लाइनमा फर्कन्छौँ, नत्र भण्डारी सर, यो आम भूमिका निर्वाह गर्ने त अभिभावकको पनि दायित्व हो नि त। शिक्षक मात्र, सरकार मात्र भन्दा पनि मूल अभिभावक त आफ्नै स्वयं अभिभावक पनि त हो नि। यसमा अभिभावकको पनि त जिम्मेवारी रहन्छ नि त। कसरी हेर्नु भएको छ? ठिक भन्नुभयो। अभिभावक त आफ्ना बालबच्चाको पहिलो शिक्षकै हो नि, होइन? भाषा कहाँबाट सिक्छन्, बोली कहाँबाट सिक्छन्? अभिभावकले अभिभावकले जुन टोन बोल्यो त्यो सिक्ने हो नि। मैले जन्मजात नेपाली भाषा मेरो आमा बुवाले बोल्नु मैले त्यो जाने। अर्को तामाङले तामाङ सिक्नु होला, हिमालीको लामाले लामा भाषा सिक्नु होला, अर्को विदेशमा जन्मेको भए अर्को आफ्नो भाषा सिक्नु होला। अर्थात् हामीले आफ्नो स्कुलिङ घरबाट सिक्ने हो। तर औपचारिक शिक्षा, वैज्ञानिक शिक्षा, पद्धतिमूलक शिक्षा सिक्ने चाहिँ विज्ञानसम्मत ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट सरकार राज्यले निर्दिष्ट गरेका व्यावहारिक कुराहरू, तहगत कुराहरू, पाठ्यक्रमहरूले डिजाइन गरेका कुराहरू सिक्ने हो। त्यो सिक्ने चाहिँ दोस्रो अभिभावकहरूबाट, त्यो दोस्रो भनेको शिक्षकहरूबाट, त्यो भनेको शिक्षालयबाट सिक्ने हो। त्यो सबै कुराको सामञ्जस्यता हुनेलाई नै शिक्षा विधि प्रणाली भनिन्छ होला, होइन? तपाईँले भन्नुभएको कुरो ठिक हो, अभिभावकले चाहिँ गर्ने। अब अहिले तपाईँको प्रश्न अन्तर्निहित मलाई के लाग्यो भने तपाईँले नसोधे पनि मैले भने अहिले हामी कोरोनाको महामारीमा छौँ, पेन्डेमिकमा छौँ, विश्व एउटा किसिमले आक्रान्त छ, हामी पनि आक्रान्त छौँ, अल्प विकसित मुलुक हो र हाम्रो शिक्षा तहसनस भएको तपाईँको रिपोर्टले पनि भनेको छ। म त के लाग्छ भने कोरोनाले मात्र तहसनस पारेको छैन, हामीले अवलम्बन गरेको शिक्षा प्रणाली नै तदर्थवादबाट छ कि। कोरोना महामारी नभए पनि हामीले भन्ने गरेको शिक्षा प्रणाली तदर्थ। तपाईँले रिपोर्टमा बताउनु भयो नि, शिक्षा मन्त्री फेरिएको छ, कार्यक्रम प्रभावित भयो,
के भनेको त्यो कुरा त्यही त हो नि। भने मतलब तपाईँ हामी दिगो विकासको लागि जानका लागि हाम्रो भिजनरी प्लान भनेको 21औं शताब्दीको लागि जानको अहिले तपाईँको राजनीतिक व्यवस्थाको हिँड्ने हिसाबले नि भन्नुहुन्छ भने पनि गणतान्त्रिक नेपालको लागि 21औं शताब्दीको सामना गर्ने शिक्षा प्रणालीको दस्तावेज खोइ हाम्रो छ कतै कि बताइदिनुहोस् न मलाई छ भने। होइन भने त्यो प्लान लिएर गइसकेपछि त्यहाँ प्रधानमन्त्री फेरिने र मन्त्री फेरिनेसँग सम्बन्ध हुँदैन, त्यो सिस्टमले काम गर्छ। त्यसपछि त्यो तहगत रूपमा जाने हो र त्यो विद्यार्थीहरूलाई अहिले हामीले दिने कुरा नेपालको संविधानले निर्दिष्ट गरेको मौलिक हक र अधिकार धारा 31 को 1 देखि 4 सम्म पढ्यौँ भने उसलाई मौलिक हकको प्राप्तिका लागि अधिकार प्राप्तको हिसाबबाट शिक्षा प्राप्त गर्ने हो। त्यो शिक्षा भनेको 2 नम्बरको नागरिक बनाउने शिक्षा होइन, प्रतिस्पर्धात्मक शिक्षाको अवसर प्राप्त गर्ने सुनिश्चितता राज्यले ग्यारेन्टी गर्ने होइन। अभिभावकहरू के भन्छन् भने नि गर्नुपर्छ सबै सरकारले, शिक्षकले, विद्यालयले। हामीले विद्यालय पठाइसकेपछि त भूमिका त शिक्षकको हुन्छ नि, सरकारको हुन्छ नि भन्ने आम मानसिकता छ क्या अभिभावकको पनि। हो त, त्यो ठिक हो नि। घरको अभिभावकको जिम्मा हो, स्कुलको शिक्षकको सिम्पल छ नि त थ्योरी त। घरमा अभिभावकले शिक्षा पाउनु भएन, गलत रेखदेख गर्नुभयो भने अभिभावकको जिम्मा भयो, दोष भयो। हेर्नुहोस्, स्कुलमा पठाइसकेपछि शिक्षकले राम्रोसँग स्याहार सम्भार गरिदिनु भएन, राम्रो पढाउनु भएन, असल पढाउनु भएन भने शिक्षकको दोष हो। सिम्पल छ त त्यो कुराहरू। त्यो हाम्रो संसारमै चल्ने, जगतमा चल्ने कुराहरू हो। त्यसैले अभिभावकीय चिन्तन भनेको बरु तपाईँको कुरा एउटा यस्तो हुनसक्छ कि हाम्रा अभिभावकहरू अलि धेरै ठुलो जनसङ्ख्यामा अभाव गरिबीमा माचेको, पछौटेपनमा माचेको, किसान मजदुर भएका कारणले गर्दा निरक्षर अभिभावकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई बरु अभिभावकीय शिक्षा आवश्यकता पर्ला, म त्यो कुरासँग स्वीकार्न सक्छु होला होइन। तर पनि एउटा आमा बुवाको माया, जन्मजात अभिभावकलाई हेर्न सक्ने, रेखदेख गर्ने, यी सबै कुराहरू त हाम्रा अभिभावकहरूमा छ नि, आमा बुवामा। तर उहाँलाई विधिवत रूपले अभिभावकीय शिक्षा दिनुपर्छ, सिकाउनुपर्छ भने एउटा कुरा स्वीकारौँ, त्यो चाहिँ कुरा। तर तथापि समग्र शिक्षालाई विकास गर्ने कुरा नेपालमा जन्मेका कुनै पनि कुनामा, दुर्गममा जन्मेका, सहरमा जन्मेका बालबच्चा जन्मिँदै अपराध भएर जन्मेका होइनन्। उनीहरूले शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकारलाई राज्यले जिम्मा लिनुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। मैले भने होइन, संविधानले त्यो भनेको छ, त्यो कुरो त गर्नु पर्यो। त्यो नभइरहेको अवस्था छ। त्यो नभइरहेको अवस्थालाई त कोरोनाको महामारीको बेला पनि हामीले सिक्दै गर्दै अहिले कुन भर्चुअल पद्धतिमा जाने, के पद्धतिमा जाने, चैतमा लकडाउन भयो, तपाईँको असारमा आएर शिक्षा मन्त्रालयको बल्ल आँखा खुलो, उसले वैकल्पिक पद्धतिमा जाने भनौँ। अनि तपाईँको साउनमा आएर अर्को, असोजमा आएर अर्को किसिमको एउटा कार्यढाँचा निर्दिष्ट गर्यो। तपाईँ हामी ट्रायल बेसिसमै मात्रै छौँ कि यी कुराहरू। त्यो अनलाइन क्लास पनि के भइदियो भने नि भण्डारी सर, दुर्गम क्षेत्रमा अनलाइनको त कुनै औचित्य भएन। सुगम क्षेत्रका विद्यार्थीहरूको पनि हामीले रिपोर्टमा देख्यौँ, उहाँहरू के भन्छन् भने त्यति प्रभावकारी भएन। स्वयं विद्यार्थी पनि असन्तुष्टि छन्, अभिभावक पनि असन्तुष्टि छन्। हो त, त्यो त तपाईँको डिभाइसहरू भएन। सबै अभिभावकलाई समान दृष्टिकोणले हेऱ्यो कि हामीले आर्थिक गरिबीमा हुनुहुन्छ, मकै पोल्नेका किसानका छोराछोरी हुनुहुन्छ, अन्य हुनुहुन्छ, उहाँहरूसँग एउटा मोबाइल छैन, ल्यापटप छैन, कम्प्युटर छैन। प्रविधिको लागि तपाईँको अहिले हामी गाउँ हिँड बस्यो भने नेटवर्कले फोन टिप्दैन, हलो हलो भनेर रुखा चढ्नुपर्ने जमाना भएको ठाउँमा छौँ हामी। हाम्रो प्रविधिहरूको गुणस्तरीयताका कुराहरू छन्। अनि तपाईँको अरू माध्यममा जाने भए, रेडियोमा जाने भए, कतिपय नेपालीका घरमा रेडियो पनि छैनन्। भेक्का राखौँ हामी कुनै पनि विधिमा जाने। त्यो नभएको विधिलाई साधन र स्रोतले जोड्ने बुद्धि त पस्किनु पर्यो नि त। त्यहाँ हामीले कनेक्सन त दिनु पर्यो नि। विद्यार्थी र शिक्षक अहिले स्कुलमा डाइरेक्ट नजाने भएको हुनाले नजाएको अवस्थामा उहाँहरूलाई चाहिने चिजहरूको कनेक्सन गर्ने ब्रिज छ नि, ब्रिजिङ गर्ने पुलको काम के हो? त्यो ल्यापटप हो कि कम्प्युटर हो कि शिक्षक आफै घर गएर गर्ने हो कि रेडियोबाट सुनाउने हो कि? यो कुरोहरू दिने काम त राज्यको होइन र भने के को लागि राज्य, किन सरकार, किन विज्ञता चाहियो, किन विद्वान चाहियो, किन हामी सबै प्रविधि चाहियो? सबै चाहिने कुरालाई समयमा चिन्ने हो। हेर्नुहोस्, अप्ठ्यारो समयमा मान्छेको पहिचान हुन्छ। नर्मल सामान्य अवस्थामा सबै मान्छे मजाले हिँड्छन्। जहाँ कठिन हुन्छ त्यो बेलामा हिँड्न सिक्नुपर्छ, सिकाउनुपर्छ, त्यसलाई जानुपर्छ भन्ने मलाई लाग्छ है। डाक्टर साहब, शैक्षिक सत्र सकिन 3 महिना मात्र बाँकी छ। अब चैतदेखि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। हजुर, स्पष्ट के हो भने उदार कक्षोन्नति छ। त्यसपछि जुन क्लास पास गरेन, जति नम्बर आए पनि भयो। लेटर ग्रेडिङ प्रणाली छ, त्यो ई आए पनि भयो, ए आए पनि भयो भने माथितिर क्लास चढिहाल्छ। अब शिक्षा मन्त्रालयले लेख्ने कुराकानी के हो भने तपाईँहरूले पहिले जसरी गरिरहनु भएको छ त्यसै गरी कक्षा चढाइदिनु होला र विद्यार्थी कमजोर छ भन्ने लागेमा सुधारात्मक कक्षा हाली यो बच्चाको कक्षा मिलाउनु होला भनेर लेख्छ शिक्षा मन्त्रालयले। म भन्दैछु त्यो लेख्छ। त्यति भएपछि त शिक्षा मन्त्रालय के को अन्यल हुनु? ऊ त ढुक्क छ।
तर अन्यल को भयो भन्दाखेरि अभिभावकलाई अन्यल बनाइयो, विद्यार्थीलाई अन्यल बनाइयो, बेइमानी त्यहाँनिर भयो। अब त्यो जिम्मा कसले लिनु पर्थ्यो भने म त शिक्षकले भन्ने मान्छे हुँ। किनभने त्यो पढाउने के गरी भन्ने बुद्धि उसैलाई हुन्छ, उसैले गरेको पनि छ। जो चाहनावाला शिक्षक छन् तिनले गरेकै छन्, जो बहाना बनाउँछन् तिनले गरेका छैन। जस्तो तपाईँले भन्नुभयो रेडियो छैन, टेलिभिजन, यी सब सिल्ली कुराकानी, मैले सिल्ली नै भने। त्यो सबैलाई थाहा छ, तपाईँले भन्नुपर्छ मैले भन्नुपर्छ र सबैलाई थाहा छ। त्यसो भए तिनका घरमा के गरी पुग्ने भन्ने बुद्धि चाहिने त त्यहाँनिर हो नि। त्यसो भए चाहिँ तिनका घरमा बुद्धि के गरी पुर्याउने भन्छ, ल रेडियो छैन अरे बुझेँ। त्यसो भएदेखि मान्छे जानु त सक्छ, मान्छे नहिँड्या त होइन नि। अहिले गाउँमा त झनै हिँडिरहेछ, जहाँ समस्या छ भने त्यहाँ त हिँडिरहेछ मान्छे। अब त्यो गएको ठाउँमा चाहिँ दूरी कायम गरेर त्यहीँ केटाकेटीलाई पाठ दिन सकिँदैन। त्यो आम्ने सामने बसेर त्यही किताब पल्टाएर खरेर पढ्नुपर्छ, एउटा प्रश्न दिएर त्यो प्रश्नको उत्तर खोज भनेर भन्न मिल्दैन। त्यहीँ केटाकेटीले गरेको अनुभव छ, त्यो अनुभवलाई पाठसँग जोड्ने किसिमको कला बनाउनु मिल्दैन। शिक्षकलाई तयारी नगरेको साफ हो, त्यो शिक्षा मन्त्रालयको बेइमानी हो। मैले बेइमानी नै शब्द प्रयोग गरेँ, किनभने गर्नुपर्ने काम हो नि त। त्यो शिक्षक आत्तिया छ, डरा छ, अब त्यो डराएको शिक्षकलाई के गर्ने भनेर भन्ने किसिमको कुराकानी गर्नु पर्दैन, कसैले गर्दैन त। त्यो चाहिँ नि हो, तर गर्नुपर्ने शिक्षकले हो। प्रविधि स्रविधि भनेका ती हतियार हुन्। तपाईँले यो पातलो हँसिया लिए पनि हुन्छ, खुकुरी लिए पनि हुन्छ, खुर्पा लिए पनि हुन्छ, के गरी काट्नुहुन्छ त्यो तपाईँको काम हो। तपाईँसँग जे हतियार छ त्यही लिनुहुन्छ नि, हतियारलाई त समस्या होइन नि त। अब शैक्षिक सत्र 3 महिनापछि नयाँ शैक्षिक सत्र खुल्छ, 10 महिनासम्म शैक्षिक सत्र ठप्प रहे। अब यो पुरानै रिकभर गर्नका लागि, पुरानै क्यालेन्डरमा फर्किनका लागि चाहिँ सम्भव कतिको देख्नुहुन्छ तपाईँले? सम्भव बनाउने हो बाबु। म चाहिँ कसरी भन्नु चाहिँ सम्भव हुने होइन नि, सम्भव भनेको बनाउने हो। सम्भव कसरी बनाउन सकिन्छ भनेर जस्तो विद्यार्थीहरू अहिले जो अनलाइनमा पढिरहेछन्, अनलाइनबाटै खोजाउने किसिमको डिजाइन गरौँ न। ती विद्यार्थीलाई किताबको पाठको कुरो गर्ने के टाउको दुखाइ हो भने नि, किताबको पाठको कुरोको न्यूनतम कुरा त्यसको त्यो अनलाइनबाट पुगेन हेरौँ। रेडियोमा पढ्नेलाई रेडियोले गरौँ, टेलिभिजनमा पढ्नेलाई टेलिभिजनबाट गरौँ। होइन बेला बेलामा जस्तो त्यहाँ भन्नुभयो नि, सधैँ पढ्न पाएको छैन, आधा पढाएको छ, ल आधा पढेकोबाट चाहिँ पुरा पढाउने के गरी डिजाइन बनाउने हो, बनाऊ। होइन त्यो केटाकेटीहरूले चाहिँ घरमा बसेर 25% केटाकेटी त स्कुलै आएको छैनन् भनेर भन्ने त जानकारी छ, कहिले सम्पर्कमै छैनन् भन्ने छ। यदि त्यो जानकारी सही हो भने 25% केटाकेटीहरू त घरमा बसेर काम गरिरहेको छन्। त्यो घरमा बसेर काम गरेको कुरोलाई पाठसँग जोडौँ न। त्यो भनेको केही गाह्रो काम होइन के। त्यसैले मैले शिक्षक तयारी नगर्नु भनेको बेइमानी हो भने मैले शिक्षकलाई त्यो तरिका सजिलो छ नि त। जस्तो भनौँ न, उसले चाहिँ के गरिरह्यो भने पानी बोकिरह्यो भन्नुहोस् न। पानी बोक्दाखेरि मधेसको मान्छेले टाउकोमाथि बोक्यो, पहाडको मान्छेले पिठ्युमा बोक्यो। अब यसो हो भने त्यसले के पढ्यो त भनेर भने त गुरुत्वाकर्षण पढ्छ नि, त्यसले तौल त पढ्छ नि, त्यसले भार त थाहा पाउँछ नि, त्यसले कति रहेछ भनेर चाहिँ हिसाब त गर्छ नि। त्यो भारी बोक्ने, टाउकोमा भारी बोक्ने लोग्ने मान्छे सुहानी मान्छे भन्ने थाहा पाउँछ नि। त्यसो भएपछि त उसले समाजशास्त्र पनि पढ्छ, भएपछि त जम्मै पढ्छ त। त्यो पढाउने किसिम यसरी पढाउन सकिन्छ भन्यो भने त किताबको कतिवटा कुरा भयो नि त, भएन? भण्डारी सर, डाक्टर साहबले भने जस्तै अभिभावकले पनि एउटा महत्त्वपूर्ण शिक्षा दिन सक्छन् भनिरहँदाखेरि कतिको सम्भव देख्नुहुन्छ यहाँ? शिक्षा त जीवन पर्यन्त सिक्ने हो नि। त्यो उसको लेभल टेस्ट कसरी गर्नुहुन्छ, उसले कुन विषयको ज्ञाता छ, कुन सिक्छ भन्ने कुरा जान्ने कुरा हो। जस्तो सिम्पल कुरा, हामी कहाँ सिपहरूको कुरामा भन्नुहुन्छ भने हाम्रा शिक्षा मानि पुरातन हिसाबले हेर्ने हो भने हाम्रा यो आरनमा काम गर्ने दाजुभाइहरूले ठोक्ने फलामका कामहरू अथवा सिउने कुराहरू, सिपका कुराहरूलाई हेर्ने हो भने हामी एक प्रकारलाई भन्नुहोस् त जो लुगा सिउनुहुन्छ नि, लुगा सिउने मान्छे नभइकन हाम्रो हुँदै हुँदैन, तर हामी उहाँलाई हेप्छौँ। र अङ्ग्रेजीमा ग्ल्यामर गरेर ड्रेस डिजाइनर भनिदियो भने राम्रोसँग त्यो टेलिभिजनदेखि लिएर सबैतिर फैलाइदियो भने ठुलो कुरा बन्छ। त्यसैले सिक्ने सिकाउने भयो भने एउटा किसिमको कुरा बन्दो रहेछ। अभिभावकले सिकाउने त एउटा कुरा, मैले भने औपचारिक शिक्षाको कुरा के संसारले मान्यता दिने कुराहरू। आज हामी संसारसँग प्रतिस्पर्धा गर्ने, उहाँ के को विज्ञ हो, डाक्टर साहब हुनुहुन्छ, अर्को के हुनुहुन्छ, भोलि हामी विभिन्न विषयका शिक्षक बन्छन्। विभिन्न बन्ने मान्छेहरूले बन्नलाई औपचारिक शिक्षाबाट प्राप्त गर्ने कुरा, डाक्टर साहबको कुरा मेरो एकदम सम्मान छ। भने एउटा दार्शनिक ढङ्गबाट, नयाँ ढङ्गबाट शिक्षकहरूले अनुसन्धान गर्नुपर्ने इनोभेसनका कुराहरू ल्याउनु भयो। त्यो हाम्रो शिक्षकहरू तयार बनाउने कुरामा आफ्नो ठाउँमा होला। हाम्रा शिक्षकहरू, मलाई म सलाम गर्न चाहन्छु, उहाँहरूले नै आज सबै जति प्रडक्ट, जति मान्छेहरू नागरिक बनाउनु भयो उहाँहरूको कारणले बनाउनु भयो। तर हाम्रो शिक्षकहरू
म यति पनि भन्न चाहन्छु, नराम्रो भाषामा नलिदिनु होला, पाठ्यक्रम पढाउने हो, पाठ्यपुस्तक भएर पनि पढाउनुहुन्न के कतिपय शिक्षकहरू, त्यो पनि देखेका छौँ हामीले। तर त्यसो भन्दैमा सबै खराब पाठ्यक्रममा मात्र केन्द्रित रहन्छ। एक्ज्याक्टली, पाठ्यपुस्तक नभए शिक्षकले पढाउन सक्नुहुन्न। हामीले पाठ्यपुस्तक नपुग्दाखेरि शिक्षकले नपढाएको देखेका छौँ, होइन भन्नुहोस् डाक्टर साहब, यो सत्य कुरा हो। पनि हामी हाम्रो शिक्षकहरू तयार बनाएका छैनौँ हामीले। शिक्षकले तयार बनाउने त त्यो सरकारको दायित्व पनि त छ नि त। हाम्रो काम हो त, हाम्रो काम त होइन नि। हाम्रो काम के हो त्यो भनिदिनुहोस् न। अभिभावकले गर्नुपर्ने काम यो हो, तपाईँहरू यो काम गर्नु भएन भन्नुहोस्। म महासङ्घको अध्यक्ष अथवा अभिभावकको नाताले, अगुवा भएको नाताले म आम रूपमा अभिभावकलाई चाहिँ सचेतना ल्याउने कार्यक्रममा घर घर जानुपर्छ कि कहाँ जानुपर्छ कि हाम्रो संयन्त्रले गर्ने कुरा हामी भोलिन्टियर काम गर्ने मान्छे हामी गर्छौँ, होइन। तर गर्नुपर्ने राज्य व्यवस्था सरकार, हामी सबै कुराको अभिभावक भनेको त सरकार हो नि। शिक्षा प्रणालीबाट गुज्रेका छन्। तपाईँ अहिले फेरि कोरोनाको बेला शैक्षिक सत्र सकिन्छ सकिन्न भन्नुहुन्छ, उहाँले के एउटा भन्नु होला, म पनि शैक्षिक सत्र सकिन्न, हामीलाई दिएको पाठ्यभार भन्ने कुरा छ, त्यसलाई खुम्च्याएर 75% झारेको छ। त्यो नसिकिन्जेलसम्म, त्यो इनपुट विद्यार्थीले नहुन्जेलसम्म, कक्षोन्नति उद्धार गरे पनि जे गरे नि प्रमाणपत्र हातमा नपाउन्जेलसम्म कक्षा चढ्यो भन्न मिलेन, शैक्षिक सत्र सक्यो भन्न मिल्दैन, जेठ असार नभइकन शैक्षिक सत्र सकिन्न, स्पष्ट कुरा। अब यसलाई एडजस्टमेन्ट कसरी गर्ने, यो पेन्डेमिकमा कसरी सिक्ने हो, विद्यार्थीलाई कसरी सिकाउने हो, अलमल्ल बसेको विद्यार्थीलाई घरमा गएर शिक्षकले सिकाउने हो कि अभिभावकलाई शिक्षकले सिकाइदिएर अभिभावकले सिकाउने हो, होइन। त्यो पनि तहगत कुरा हुन्छ। एक कक्षाको विद्यार्थीलाई सिकाउने एउटा स्टाइल होला, 10 कक्षा पढ्ने विद्यार्थीलाई सिकाउने विषयगत कुराको ज्ञान त्यो ज्ञाताले नै सिकाउनु पर्ने हुनसक्छ। यो कुरामा हामी निर्दिष्ट भएर ध्यान हुनु जरुरी छ। अभिभावकहरू चेतनशील हुनुहुन्छ, आजसम्म अभिभावकै कारणले चलेको हो। तर हामी सबैका अभिभावक सरकार वा गुरु, हामी मान्नुपर्ने आदरणीय गुरुहरू भनेको शिक्षकहरू हो। उहाँहरूले नै सबै कुरा गर्नुहुन्छ, गरिरहनु बात पुगेन। उहाँहरूलाई अझ इक्विप गरेर, उहाँलाई अझ बढी एकदम सचेतन बनाएर हामीले उहाँहरूलाई क्रियाशील बनाएर लान सक्यौँ भने हुन्छ। अब यहाँ हामी त शिक्षकहरूको पनि आफ्ना किसिमका कुराहरू छन्, आफ्नै किसिमका मागहरूका कुराहरू छन्। हामी सबैले गर्नुपर्ने, तपाईँ हाम्रो कुरा त विद्यार्थीका कुरा गरेका छौँ नि, विद्यार्थीका कुरै छैनन्, खालि शिक्षकका कुरा, अभिभावकको कुरा, अर्का कुरा मात्र गयो। विद्यार्थी केन्द्रित कुरा गरेर नयाँ नेपालका लागि यी विद्यार्थीलाई राम्रो बनाएर ब्रेन ड्रेन पनि हुन नदिने, लेबर ड्रेन पनि हुन नदिने, यी सबै जनशक्तिलाई राम्रा जनशक्ति बनाएर राम्रो नेपाल बनाउन सकिन्न र? राम्रो विद्यार्थी बनायो भने त राम्रो नेपाल बन्ला नि। अब सबै हाम्रो पाखुरा पनि पलायन बनाएको छौँ, सिप पनि दिएको छैनौँ, एसी गरे मान्छेले घरमा बसेर नमस्कार गर्न पनि जाने होइन, सिकाएको छैनौँ विद्यार्थीलाई राम्रोसँग, गमलामा पानी हाल्न सिकाउँदैनौँ, बिजुलीको मिटरको फ्युज फुस्क्यो भने फ्युज हाल्न जाने छैन, विज्ञ त हुनु पर्दैन नि, आधारभूत जीवन कला जान्नु पर्दैन तहगत विद्यार्थीले, कोही सिकाएको हामी। फेलियर शिक्षा प्रणालीमा बसेका छौँ, कुरा ठुलो गरेका छौँ, केही पनि हुँदैन। डाक्टर साहब, सङ्घीय सरकारको बुद्धि पुगेन, रहर पुगेन, ढङ्ग पुगेन भनेर भन्ने चाहिँ एउटा मैले त्यसरी देख्छु। दोस्रो, शिक्षा प्रणाली फेल र अफेल हुँदैन, औपचारिक अनौपचारिक शिक्षा भनेर भन्ने पनि हुँदैन। मैले खालि नजाइने कुराकानी भनिरहेको छु। किन भन्दाखेरि प्रणाली भनेर भनेको मान्छे हो के, त्यो मान्छे भनेको शिक्षक। यही अहिले भण्डारी सरले भन्नुभयो ढङ्गलाई चाहिँ हेर्नु हो भने कोही शिक्षकहरू यति आराध्य छन्, यति बेलामा यति दुःख गरेका छन्, यति राम्रोसँग काम गरेका छन्, नतमस्तक छु म त त्यति चिन्तन बोक्न सक्ने मेरो हैसियत छैन भन्ने ठान्छु म। त्यति राम्रो काम गर्नुभएको छ, सम्मान गर्नुपर्छ। तर कोही शिक्षक यस्ता छन् खालि गफ लाएर बहाना मात्रै बनाएर चाहिँ बसिरहेको छ। अब त्यो सबै शिक्षकलाई एउटै डालामा कसरी हालौँ? अब गाह्रो त्यहाँनिर हुँदो रहेछ। त्यसो भएपछि त्यो प्रणालीलाई फेल गराउने को हो भनेर त्यही बहाना बनाउने मान्छे हो, त्यही व्यवस्था गर्ने मान्छे हो। त्यसलाई बोकिदिने को मान्छे हुन्छ भनेर चाहिँ हाम्रा नेताहरू हुन्छन्, थोत्रा मोत्रा नेताहरू। मैले थोत्रा मोत्रा नेता भने किनभने यिनका बोलीको ढङ्ग हेऱ्यो भने यति दिक्क लाग्छ कि कहीँ हामीले यस्ता मान्छेलाई पनि नेता भन्नु पर्यो भन्ने परिस्थिति भयो। तिनी नेताको पछि लागि मेरो शिक्षक लाग्छ, मेरो विद्यार्थी लाग्छ, लागिरहेछ, अहिले पनि लागिरहेछ। अब यो स्थितिमा चाहिँ हामी प्रणालीलाई दोष लाउने कि कसलाई? औपचारिक अनौपचारिक ऊ भनेको सिक्ने प्रक्रिया हो, यो विषयवस्तु होइन। विषयवस्तु एउटै हो। तपाईँ घाँस काट्न सिकाउने स्कुलमा सिकाउनु भयो भने औपचारिक सिकाइ हुन्छ, बारीमा त्यसै गरेर काट्नुभयो भने अनौपचारिक हुन्छ। हाम्रो शिक्षा प्रणाली चाहिँ के भयो भने नि डाक्टर साहब चाहिँ राम्रो शिक्षा हासिल गरे भनेर त्यो कन्सेप्ट आम अभिभावकमा बस्थ्यो कि? ठिक हो, त्यसमा नाइ भन्नुपर्ने छैन। कलम चलाउने मान्छे थोरै थिए, त्यसैले मेरो छोराछोरीले कलम चलायो भने ठुलो भयो। के नोक्सान गरे बाबुआमाले? ती बाबुआमालाई दोष लाउनु पाइन्न। ती त यस्ता भगवान् हुन् जसले बच्चा दिए क्या। तिनी बच्चा नभएदै शिक्षकको जागिर बस्दैन, मन्त्रीको जागिर बस्दैन, कर्मचारीको जागिर बस्दैन। त्यो जागिर कमाइदिन दिने अभिभावकलाई गाली गर्न पाइन्छ? ती त एकदम भगवान्। अब तिनले गरेको कुरोकानीबाट अब हामी के गर्न सकौँला भने चाहिँ तपाईँले भन्नुभएको कुरा त जुन ढङ्गको हो यो अनौपचारिक ढङ्गको रहेछ। यसले त्यसो भए यसलाई औपचारिक कसरी बनाउने होला भने त त्यो त बनाउने न हो। अनौपचारिक औपचारिक भनेको विधि हो कि
वस्तु होइन। अनि त्यसैले प्रणाली फेल भनेर भने मान्छे फेल हो, प्रणाली आफै फेल होइन। किनभने त्यही प्रणालीभित्र राम्रा कुरा पनि भएको छन्। हामी गणतन्त्र सबभन्दा कायदा भनेर भनेका थियौँ, अहिले यो 10 महिनाको जात्रा त हामीले देख्यौँ नि त। खोइ हाम्रो त बुद्धि खोइ त, हामी चाहिँ नि खालि 10 महिनासम्म केटाकेटीहरूलाई पढ्न नदिइकन गर्दाखेरि अभिभावक किन सुतिरहनु भएको छ भनेर भन्छु म त। किन सुतिरहनु भएको छ? 90 लाख 87 लाख केटाकेटीहरूको अभिभावकहरू एकैचोटि आएर खोइ हाम्रो केटाकेटीलाई पढाइ, हाम्रो घरमा कसरी पढाउँछस्, बाटोमा कसरी पढाउँछस्, हाम्रो टोलमा कसरी पढाउँछस्, खोइ बनेको सुब्बाप्रसाद भण्डारी सर, तपाईँहरूले किन पढाउनु भएन भनेर जुन रफ्तारमा भन्नु पर्थ्यो, केही भन्नुभएको छ, त्यो रफ्तारमा भएन। हाम्रो ध्यान केमा केन्द्रित भयो? सधैँ राजनीति। हुन त राजनीति शीर्ष स्थानमा हुँदो रहेछ, राजनीतिक प्रणाली। अहिले पनि हामी केमा अलमल्यौँ? तपाईँ विद्यालय पढाउने भनेर हामी यति संवेदनशील कुरा गर्दैछौँ। अब यहाँ तपाईँको सरकारलाई गाली गर्ने, सरकार फ्याल्ने अथवा चुनाव गर्ने, भोलि चुनावमा चाहिँ प्लेटफर्म बनाएर स्कुलमा आमसभा गर्ने अथवा अहिले विरोध सभा गर्ने कार्यक्रममा स्कुलहरू प्रयोग भएका। यो हो नि, हामी त यसरी भुक्तभोगी भएका छौँ नि। निरीह अभिभावकता, अब अभिभावकले यो कुराहरू उठायो भने राजनीति हुन्छ। फेरि हेर्नुहोस्, राजनीति गरे भन्छ यहाँ राजनीतिका लागि त राजनीति हो भने, अब विकासका लागि राजनीति हो। विरोध गर्ने बेला छ, अहिले पढ्ने बेला भएर यो भोलि चुनावको जाने बेला हामी यो चिन्तन डाक्टर साहबले इन्डिकेट गर्नु पनि नेताहरूलाई, नेतृत्वलाई हो। अहिले म मान्दछु प्रणाली फेलियर, मैले भन्न खोजेको अर्थ प्रणाली नेतृत्व फेलियर हो कि हामी अहिलेसम्मका नेतृत्वहरू फेलियरको दिशामा छौँ। मान्नुहोस् यो कुरा, होइन भने लाखौँ लाख विद्यार्थी मान्छेहरू नागरिकता बेच्न जान्छन् विदेशमा। आज राष्ट्रियता पलायन भएर राष्ट्रियताका ठुला ठुला गुट्टी हाँक्ने हामीहरू हाम्रा राष्ट्रियता चाहिँ पलायन भएर हाम्रा छोराछोरी हाम्रा भाइ भतिजाले ग्रिन कार्ड र पिआर पाएको दिन घर भोज गरेर बस्नु पर्ने दिन छ। हामी राष्ट्रियताको कुरा गर्दैछौँ, कहाँ पुगेको छ शिक्षाले? भन्नुहोस् त। एकदम डाक्टर साहब, हामी अनलाइनकोबाट शिक्षा लिन सक्ने अवस्था आएन। अब यी विद्यार्थीहरूले यो अवस्थामा कतिपय विद्यार्थीहरूले शिक्षा नै आफ्नो क्लासै छान्ने, पढाइ नै छान्ने अवस्था आइरहेको छ। अब समग्र यो शैक्षिक क्षेत्रलाई सुधार्नको लागि कुन प्रणाली अपनाउनुपर्छ र कुन बाटोबाट गयो भने सहज रूपमा पुरानो अवस्थामा शैक्षिक क्षेत्र फर्काउन सकिएला? सजिलो छ बाबु। समाजमा मैले यो कुरोलाई कसरी व्यावहारिक रूपबाट भन्न जान्दछु भन्ने किसिमको कुरो उसले सोचिदियो भने पढाइलाई तुरुन्तै रूपान्तरण गर्न सकिन्छ। तपाईँ 10वटा व्यावहारिक कुराहरूबाट म 20वटा विषयवस्तु सिकाउँछु भन्ने किसिमको चिन्तन चाहिँ शिक्षकलाई हालिदिन सक्ने हो भने मजासँग लान सकिन्छ। मैले एउटा सजिलो बाटो देखाएको छु। दोस्रो बाटो के हो भनेदेखि विद्यार्थीले जहाँ जे सिके पनि, अब हामीले भनेका छौँ नि, पढ्ने होइन अब सिक्ने दुनियाँ आयो। सिक्ने मात्रै पनि होइन, सिक्नलाई सघाउने दुनियाँ आयो। अब सघाएर मात्रै पनि पुगेन, सिकेको कुरा पाठमा जोडाउने बेला आयो। भनेपछि कोरोनाले दिएको तोहफा, जो उपहार पाहुर जे भन्नु होला, त्यो चाहिँ नि के हो भनेदेखि अब चाहिँ नि सिक्न सघाउने किसिमको ढङ्गरङ्ग विद्यार्थीले गरिरहेछ। जो सुविधा छैन त्यसले पनि सिकिरहेछ। सिकिया कुरा फरक होला, बाख्रा सिक्यो होला, कुखुरा सिक्यो होला। त्यो बाख्रा कुखुराबाट चाहिँ पाठमा जोड्ने किसिमको कला शिक्षकलाई सिकाइदियो भने त पुरै हो नि त। हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले शिक्षा सरोकार कार्यक्रममा कोरोना पछिको शैक्षिक क्षेत्र कस्तो र यसलाई सुधार्न के भूमिका निर्वाह गर्नुपर्ला, सरकारले, विद्यार्थीले, अभिभावकले कसरी अगाडि बढ्नु पर्ला, यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आगामी साता यिनै विषयमा केन्द्रित रहेर नयाँ विषयवस्तु र पात्रसहित हामी कार्यक्रममा आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।